अब हामीले एचटीएमएल को कोड लेख्नको लागि चाहिँ हामीलाई कोड एडिटरको आवश्यकता पर्छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई नोटप्याडमा एउटा एचटीएमएल को सिम्पल स्ट्रक्चर लेखेर देखाएको थिएँ। अब हामी चाहिँ अन्य कोड एडिटरहरू प्रयोग गर्छौँ है त। जस्तो सबलाइन तपाईँले युज गर्न सक्नुहुन्छ, सबलाइन टेस्ट, अथवा तपाईँले नोटप्याड नै पनि युज गर्न सक्नुहुन्छ, अथवा हामीले चाहिँ भिजुअल स्टुडियो कोड चाहिँ यो भिडियोमा पनि प्रयोग गर्न लागिरहेका छौँ र हाम्रो यो सबै एचटीएमएल को भिडियो सिरिजमा हामी भिजुअल स्टुडियो कोडमा कोड लेख्नेछौँ। र अर्को हुन्छ भिजुअल स्टुडियो। यो भिजुअल स्टुडियो कोड र भिजुअल स्टुडियो भनेको चाहिँ दुईटा डिफ्रेन्ट एडिटरहरू रहेको छ। यो भिजुअल स्टुडियो कोड भनेको चाहिँ तपाईँको लाइट कोड एडिटर भनेर भन्छ र भिजुअल स्टुडियो भनेको चाहिँ यो आइडी हो। यसको बारेमा धेरै डिफ्रेन्स अहिले हामीलाई जान्न जरुरत छैन। सो सिम्पल अहिले चाहिँ हामी भिजुअल स्टुडियो कोडलाई डाउनलोड गर्न लागिरहेछौँ है त। तपाईँ आफ्नो ब्राउजरमा गएर भिजुअल स्टुडियो कोड भनेर सर्च गर्नुहोस् र यति सर्च गरिसकेपछि तपाईँले फर्स्ट लिङ्कमै भिजुअल स्टुडियो कोड भनेर देख्नुहुन्छ। त्यसपछि फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ यहाँनिर डाउनलोड फर विन्डोज भनेर डिफल्टमा आइरहेको छ। तपाईँले डाउन एरोमा क्लिक गरेर चाहिँ तपाईँको अपरेटिङ सिस्टम अनुसार चाहिँ तपाईँले भिजुअल स्टुडियो डाउनलोड गर्न सक्नुहुन्छ। सो मैले डाउनलोड फर विन्डोजमै मैले क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि यसको अटोमेटिकल्ली डाउनलोड हुन स्टार्ट गर्छ र यो डाउनलोड हुने प्रोसेसिङमा छ। यो डाउनलोड कम्प्लिट भइसकेपछि म तपाईँसँग फेरि पनि जोडिन्छ है त। VS कोडको सेटअप फाइल चाहिँ डाउनलोड भइसकेको छ। अब हामी यसलाई इन्स्टल गर्छौँ। मैले यसमा डबल क्लिक गरेँ र त्यसपछि यो अटोमेटिकल्ली ओपन भएर आउँछ। यो ओपन हुँदैछ र त्यसपछि तपाईँले सबभन्दा पहिला आइएक्सेप्ट लाइसेन्स एग्रिमेन्टमा क्लिक गर्न सक्नुहुन्छ र नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले पाथ चेन्ज गर्न पनि सक्नुहुन्छ होइन। अहिलेको मैले चाहिँ डिफल्ट पाथ नै डिफल्ट लोकेसन नै छोडिदिरहेको छु। तपाईँले पनि यसलाई यसरी नै छोड्न सक्नुहुन्छ। तपाईँकोमा स्पेस छ भने यसलाई चाहिँ 342.5 MB चाहिँ स्पेस रिक्वायर्ड हुने रहेछ होइन। सो मैले फेरि नेक्स्टमा क्लिक गरेँ र यस पछाडि तपाईँले सिम्पल क्रिएट डेस्कटप आइकन एउटा गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ तपाईँले ओपन विथ कोड एक्सन टु विन्डो एक्सप्लोर फर फाइल कन्टेक्स्ट मेनु भनेको चाहिँ यसमा तपाईँले सबै टिक लगाइदिनु भयो भने पनि केही फरक पर्दैन होइन। सो यस सबै टिक लगाइदिनुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि इन्स्टल बटनमा क्लिक गर्नुहोस्। अब यो इन्स्टलेसन हुनको लागि पनि यसले केही समय लिन्छ र इन्स्टलेसन भइसकेपछि हामी अर्को भिडियोबाट चाहिँ भिजुअल स्टुडियो ओपन गर्छौँ र एचटीएमएलमा भएको बाँकी भिडियो सिरिजहरू चाहिँ हामी कन्टिन्यू गर्छौँ है त। यो इन्स्टलिङ हुँदैछ। सो अब केही समय मात्र बाँकी छ र फाइनल्ली हाम्रो इन्स्टल पनि भइसकेको छ। त्यसरी मैले अब यसलाई फिनिसमा क्लिक गरेँ भने र यसरी तपाईँको फर्स्ट पेज यसरी देखिन्छ। बाँकी कोडहरू हामी पछि हेर्नेछौँ है त। धन्यवाद।